संकटको बेलामा म प्रधानमन्त्री भए मुक्त गर्न कोसिस गर्दैछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बजेट प्रणालीमा आमूल परिवर्तन हुन्छ, फोटोकपी मान्य हुँदैन भन्दै प्रधानमन्त्री प्रचण्डको चेतावनी। प्रजातन्त्र दिवस 3 दिन भव्यताका साथ मनाउने नेपाल सरकारको निर्णय। राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका साथ मनाउन प्रचण्डको निर्देशन। भाषण सुन्ने मानिस नहुँदा पनि भाषण गर्न नछोडेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। आफूले बोल्नु अघि नेताहरू हिँडेपछि देउवाको व्यङ्ग्य कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्छ। समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्न लागेको गृहमन्त्री। नारायण काजी श्रेष्ठको दाबी। ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्य बाजेर राजनीतिक दबाव आएको गृहमन्त्री श्रेष्ठको गुनासो। संविधान र कानुन विपरीत काम गर्ने जो कोही पनि कारबाहीमा पर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी प्रति कंग्रेस महामन्त्री गगन थापाको टिप्पणी। जादुगर हुँ भन्दै आएर संविधानमाथि प्रहार गरिरहेका छन्। संविधानलाई स्वीकारेकाहरूबाट संविधानमाथि प्रहार भएको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। सार्वजनिक जग्गा लुट्ने जोसुकै भिआइपी भए पनि कारबाही गर्नुपर्ने कंग्रेस महामन्त्री थापाको जिकिर। संघीयता लागू गर्न कंग्रेसले काम गर्नुपर्ने आवश्यकता रहेको नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको भनाई। देशको अखण्डता बाहेकका विषयमा फिल्मको सेन्सरसिप जरुरी नरहेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको टिप्पणी। पार्टीलाई समृद्ध बनाउन संगठन विस्तार गरेर मात्र नपुग्ने नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलको भनाई। मिडियाहरूलाई व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। पहिचान पक्षधर र कोशी सरकार बीच 5 बुँदे सहमति आन्दोलनको मोडेल परिवर्तन हुने। अध्यागमन विभागले सुरु गर्यो ई भिजा र अनलाइन भुक्तानी सेवा। नेपाल व्यापार सर्वेक्षणको प्रमुख नतिजा सार्वजनिक। नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध रहेको खुलासा। वैध रूपमा सञ्चालनमा रहेका व्यापारिक प्रतिष्ठान मध्ये महिलाहरूको स्वामित्वमा 26 र पुरुषको स्वामित्वमा 74% रहेको भनाई। अध्यागमन कर्मचारीसँग कुटाकुटको प्रकरण 3 प्रहरीलाई विमानस्थलबाट हटाइयो। आईटी क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै सजगता अपनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आग्रह। टेकु दोभान क्षेत्रका 13 सम्पदाको पुनर्निर्माण गरिने काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको भनाई। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्झौतामा हस्ताक्षर। ड्युटी सकेर फर्कँदा प्रहरीको भ्यानबाट खसेर काठमाडौँको सतुङ्गल नजिकै प्रहरी सहायक हवलदारको ज्यान गयो। 28 वर्ष पुरानो गोपी कृष्ण मुभिज हल बन्द हुने। फेसबुक लाइभमा शिवसेनाका नेताको गोली हानेर हत्या। विश्व वातावरण सम्मेलनको तयारी अन्तिम चरणमा। जैविक विविधताको हानि र प्रदूषणलाई सम्बोधन गर्ने। स्पेनमा किसानहरूको विरोध प्रदर्शन जारी। हाँसका लोपोन्मुख प्रजातिहरू चीनको प्रकृति आरक्षमा भेटिए। पल्सर स्पोर्ट्स अवार्डको उत्कृष्ट 3 को छनौट। साफ अन्डर 19 महिला च्याम्पियनशिपमा भारत र बङ्गलादेश संयुक्त विजेता। र चीनसँग खेल्ने 23 वर्ष मुनिको नेपाली युवा फुटबल टोलीको घोषणा। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। आफू संकटको बेलामा प्रधानमन्त्री भएको र संकट मुक्त गर्न आफूले कोसिस गर्दै गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय बजेट प्रणालीमा आमूल परिवर्तन गर्ने प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। सिंहदरबारमा भएको विकास तथा योजनासँग सम्बन्धित विज्ञ सहितको छलफलमा परम्परागत बजेट प्रणाली देशको रूपान्तरणमा बाधक भएको उहाँले बताउनु भयो। हरेक वर्ष पुरानै बजेटको फोटोकपीका रूपमा नयाँ बजेट आउने परिपाटी रहेको छ। यसपटक सार्वजनिक बहसको केन्द्रीकृत स्वरूपका रूपमा बजेट निर्माण गर्ने प्रक्रिया थालनी गरिएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणका लागि सबै क्षेत्रसँग बहस छलफल गर्ने र सुझावलाई केन्द्रीकृत गरेर प्राथमिकताका आधारमा बजेट निर्माण गरिन्छ उहाँको भनाइ छ। विषयगत विज्ञले उठाएका सवाल महत्त्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेटको ढाँचा र समय तालिकामा परिमार्जन गर्ने प्रक्रिया अन्तर्गत नै छलफल आयोजना गरेको उहाँले स्पष्ट पार्नुभयो। देशमा आर्थिक सङ्कट र गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउने कोसिस भइरहेको जटिल परिस्थितिमा सरकारको नेतृत्व लिएको पनि उहाँले बताउनु भएको छ। म सङ्कटका बेला प्रधानमन्त्री भएँ। देशलाई सङ्कटबाट मुक्त गर्न मैले लगातार कोसिस गरिरहेको छु। 3 तहको सरकारले प्रभावकारी बनाउने गरी छलफल गरेका छौँ। प्रदेश र स्थानीय तहलाई बलियो नबनाइकन व्यवस्था
बलियो बनाउन सकिँदैन, यसमा हामी गम्भीर छौँ, हामीले फड्को हान्न सक्नुपर्छ उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट प्रणालीमा आमूल परिवर्तन गर्ने प्रक्रिया अगाडि बढिसकेको बताउनु भएको छ। हरेक वर्ष पुरानै वर्षको फोटोकपीका रूपमा नयाँ बजेट आउने परिपाटी रहेको उल्लेख गर्दै उहाँले यसपटक सार्वजनिक बहसको केन्द्रीकृत स्वरूपका रूपमा बजेट निर्माण गर्ने प्रक्रिया थालनी भएको बताउनु भएको छ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080 लाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले फागुन 6, 7 र 8 गते 3 दिन विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको। 2007 सालमा जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापनाका लागि कांग्रेसको नेतृत्वमा सशस्त्र क्रान्ति भएको थियो। उक्त क्रान्तिलाई तत्कालीन राजा त्रिभुवनले साथ दिएपछि प्रजातन्त्र स्थापना सम्भव भएको बताइन्छ। तर गणतन्त्र स्थापनापछि भने प्रजातन्त्र दिवस ओझेलमा परेको थियो। अहिले नेपाली कांग्रेस सहितको गठबन्धन सरकारले भने 3 दिनसम्म विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको छ। प्रजातन्त्र दिवस मूल समारोह समितिले गरेको निर्णय अनुसार आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायतका जनचेतनामूलक कार्यक्रम निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। फागुन 6 गते राष्ट्रिय स्तरका छापा सञ्चार गृहहरूलाई दिवसका उपलक्ष्यमा विशेषाङ्क, स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने र विभिन्न लेख रचनाहरूको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयका छत, बरण्डा र परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साझा मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिनेछ। यस्तै सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने, जिल्ला स्तरमा फरक क्षमता भएका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयमा उपयुक्त हुने शिक्षक तथा खेलकुद सामग्री वितरण गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको बताइएको छ। दिवसको दिन फागुन 7 गते नेपाली सेनाबाट सैनिक मञ्च टोलीखेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाइ हुनेछ। सोही दिन सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अंकित ब्यानर, चक्रपथ वरपर प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टोलीखेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गर्ने कार्यक्रम तय भएको बताइएको छ। फागुन 7 गते सैनिक मञ्च टोलीखेलमा राष्ट्रिय प्रजातन्त्र दिवस 2080 को औपचारिक मूल समारोह आयोजना हुनेछ। उक्त समारोहमा निर्वाचित जनप्रतिनिधि, राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी, सार्वजनिक तथा सामुदायिक सङ्घ संस्था र शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानका पदाधिकारी, नागरिक समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व तथा सर्वसाधारण समेतको उपस्थितिका लागि आमन्त्रण गर्ने बैठकले निर्णय गरेको छ। बैठकले रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रजातन्त्र दिवसका अवसरमा जागरण गीत प्रसारण गर्ने, अन्य रेडियो, एफएम तथा टेलिभिजनहरूलाई समेत प्रसारणका लागि अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले साथै प्रदेशका मुख्यमन्त्रीहरूको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजक समिति गठन गरी विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्य रूपमा मनाउन प्रदेशवासीलाई अनुरोध गरेको छ। काठमाडौँ उपत्यका बाहिरका जिल्ला सदरमुकाममा आयोजना हुने राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम सञ्चालनको व्यवस्थाका लागि जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा सम्बन्धित स्थानीय पालिका प्रमुख सम्मिलित समिति गठन गर्ने र सरसफाई, प्रभात फेरी, खेलकुद, प्रवचन तथा साहित्यिक गोष्ठी, सांस्कृतिक कार्यक्रम र विभिन्न झाँकी प्रदर्शनी जस्ता विविध कार्यक्रम गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने निर्णय भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने निर्देशन समेत दिनुभएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लामो भाषण गर्नेहरूप्रति इङ्गित गर्दै भाषण सुन्ने मानिसहरू खाली भए पनि नेताहरू भाषण गरिरहेको देखिएको बताउनु भयो। उहाँले उद्घोषकलाई मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने आशय व्यक्त गर्नुभयो। उहाँले नेताहरू आफ्ना कुरा राखेर हिँडिसकेपछि व्यङ्ग्य गर्दै सबै हिँडिसकेपछि बोल्नुको अर्थ नरहने बताउनु भयो। उहाँले सरोज बाँगेलाई राष्ट्रिय सभाको टिकट नदिएकोमा धेरैले दुःख व्यक्त गरेको भन्दै अर्को पटक जिताएर देखाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मान्छे बाँकी कोही छैन, के बोल्नु। के अवस्था भइसक्यो भने मान्छे बोल्दा बोल्दा हल खाली भइसकेको हुन्छ। सबै कुरा स्पष्ट सुनाउनु पर्ने छ। कुरा सुनाउन पनि कहिलेकाहीँ भित्ताला पनि सुनाउनु पर्ने हुन्छ। एकजना बसेको हुन्छ अनि धन्यवाद है तपाईँ त लास्टसम्म बस्नुभयो भन्छन्। तपाईँको भाषण सुन्न होइन, माइकका लागि लिन आएको हो। माइक मैले दिएको हो भन्ने बेला छ। एउटा कुरा सबैलाई चित्त दुखेछ, सरोज बाँगेलाई टिकट दिएन भनेर क्या यहाँ राष्ट्रिय सभामा। अब टिकट पायो भने जिताउनु होला नि फेरि है। अब उहाँले टिकट पायो भने हराउनु भयो भने नि राष्ट्रिय सभा किन प्रत्यक्षमै जिताउन लाग्नुहोस् न। अब जिताउन लाग्नुहोस् न। जिताउन सकिँदैन भनेर राष्ट्रिय सभा भनेको जस्तो छ है, विचार गर्नुहोस्, जिताएर छोड्नुहोस्, उहाँको भनाइ छ। सभापति देउवाले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्त्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्ताव उदाहरण योग्य बनाउन निर्देशन समेत दिनुभएको छ।
उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताउनु भएको छ। अध्यागमन विभागको ई भिसा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले केही दिनभित्रै प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पक्षमा रहेको बताउनु भयो। उहाँले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको उहाँले बताउनु भयो। उहाँले 2076 सालमा पारित भएको हाम्रो प्रहरी समायोजन ऐनलाई केही संशोधन र परिमार्जन समन्वय ऐनमा पनि केही संशोधन गर्नुपर्ने भएकाले त्यसलाई पनि संसदमा पेश गर्न लागेको उहाँले बताउनु भयो। निर्वाचन ऐनको विधेयक करिब सकिसकेकाले संसदमा पठाउने तयारी भइरहेको उहाँले बताउनु भयो। स्थानीय प्रशासन ऐनको विधेयकमा पनि मसौदा अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। सशस्त्र प्रहरी बल नेपालको ऐन पनि मसौदाको प्रक्रियामा रहेको उहाँले बताउनु भयो। उप प्रधानमन्त्री श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा, वक्तव्यबाजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने हो भन्दै प्रश्न गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अगाडि बढ्दा व्यवधान निकाल्न नहुने कुराको खबरदारी गर्न समेत सचेत गराउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन भन्दै गएको बताउनु भएको छ। नेपाल व्यवस्थापन संघको ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेपालले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको उल्लेख गर्नुभयो। उहाँले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको बताउनु भयो। उहाँले नेपालको स्थायी दायित्व धेरै नै ठूलो रहेको बताउनु भयो। द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठूलो भएको उहाँले बताउनु भएको छ। नेपाली सेनामा झण्डै दोब्बर जनशक्ति थपिएको र सशस्त्र प्रहरी बल छुट्टै निर्माण हुँदा झनै आर्थिक दबाव बढेको अर्थमन्त्री डाक्टर महतले बताउनु भयो। संघीय संरचनामा गइसकेपछि आर्थिक दायित्व झनै बढेको भए पनि आन्तरिक स्रोत र साधनबाट उठेको राजस्वले राज्यका सबै दायित्वहरू धान्न कठिन हुँदै गएको उहाँले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले साधन स्रोतहरू प्राथमिकीकरण गरेर अगाडि बढ्न जरुरी रहेको बताउनु भयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नयाँ राजनीतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताउनु भयो। उहाँले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिझ्याइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताउनु भयो। उहाँले संविधानमाथि प्रहार गर्नेहरूलाई चिनेर चिरफार गर्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति लक्षित गर्दै विगतको अँध्यारोको बारेमा चर्चा गरेर अहिलेको कामलाई ओझेलमा पार्ने काम गरिरहेको बताउनु भएको छ। महामन्त्री थापाले नेपाली कांग्रेसलाई देशमा सङ्कट छ भन्ने छुट नरहेको बताउनु भयो। उहाँले देश सम्हाल्ने काम कांग्रेसको भएको बताउनु भएको छ। उहाँले सुशासनलाई पार्टीले मन्त्र बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले कानुनको शासन मान्ने कांग्रेसले व्यवहारमा पनि लागू गर्नुपर्ने बताउनु भयो। काठमाडौँ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार र ठग भिआइपी नहुने टिप्पणी गर्नुभएको छ। भ्रष्टाचारको सन्दर्भमा कांग्रेसले मन्त्र बनाउनै पर्छ। दोषी जोसुकै भए पनि उम्कन हुन्न, निर्दोष पर्न हुन्न। कानुन सबैका लागि बराबर हो। एउटा सर्वसाधारणले देशको सार्वजनिक सम्पत्ति जग्गा जमिन लुटेर लियो भने उसलाई दण्ड हुन्छ। सहकारीमा ठग्यो भने पनि दण्ड हुन्छ। कार्यालयका सामान्य कर्मचारी सुब्बाले राज्यको ढुकुरीमाथि दोहन गर्यो भने उसलाई दण्ड हुन्छ। कांग्रेसले समात्ने मन्त्र यही हो। भ्रष्टाचार, ठग, राजक, भिआइपी हुँदैन, सबै बराबरी हुन्छ, जतिसुकै शक्तिशाली होस्, उहाँको भनाइ छ। कांग्रेसले अहिले देखिएको अलमलबाट देशलाई बाहिर निकाल्नुपर्ने महामन्त्री थापाले बताउनु भयो। उहाँले सङ्घदेखि स्थानीय तहसम्म कांग्रेसले सरकारको नेतृत्व गरिरहेकाले गल्ती गर्ने छुट नभएको उहाँले औल्याउनु भयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा कार्यान्वयन गर्न कांग्रेस लाग्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा फरक धेरै छ भन्ने कुरा नागरिकलाई दिने सेवा सुविधाबाट बुझाउन सक्नुपर्ने बताउनु भयो। उहाँले संघीय कानुनहरू बनाएर कार्यान्वयन गर्न नपाएको कारणले गर्दा काम कारबाहीमा ढिलासुस्ती भइरहेको उल्लेख गर्नुभयो। उहाँले संघीयता लागू गर्न काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। आवश्यक संघीय कानुन बनाउनका लागि संघीय संसदबाट काम गर्न जरुरी रहेको उहाँको भनाइ छ। नेता सिंहले पार्टीलाई अहिलेको अवस्था भन्दा राम्रो गर्नका लागि काम गर्नुपर्ने बताउनु भयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक तथा पूर्व स्वास्थ्य मन्त्री पदम गिरीले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी सरकारले ल्याउन लागेको फिल्म सेन्सर कार्यविधिप्रति आपत्ति जनाउनु भएको छ। दया हाङ राई अभिनीत फिल्म दया रानीको प्रिमियरमा पुग्नुभएका नेता गिरीले देशको अखण्डतालाई कमजोर पार्ने भएका फिल्मलाई सेन्सर गर्न जरुरी नरहेको बताउनु भयो। उहाँले भन्नुभयो देशको अखण्डतालाई खण्डित गर्ने काम हुन्छ भने त्यस्तो कुरामा सेन्सरसिप लगाउने हो, बाँकी कुरामा सेन्सरसिप लगाउनुपर्छ जस्तो आवश्यकता म देख्दिनँ, उहाँको भनाइ छ। उहाँले सेन्सर बोर्डका पदाधिकारीलाई परम्परागत सोचले नसोच्न समेत सुझाव दिनुभयो। सेन्सर बोर्डका मान्छेले परम्परागत
रूपले सोच्नु भएन, सृजनात्मक रूपमा सोच्नु पर्यो। आजभन्दा 20-50 वर्ष अघिको मानसिकताबाट अहिलेको समाजलाई बुझ्न सकिँदैन, नयाँ एंगलबाट सोच्नुपर्छ उहाँको भनाइ छ। उहाँले पछिल्ला फिल्ममा कहीँ पनि सेन्सरसिप गर्न जरुरी नरहेको बताउनुभयो। फिल्मलाई त्यहाँ भित्र पसेर त्यसको मर्मबाट हेर्न सक्नुपर्छ। परम्परागत ढङ्गबाट सोच्ने हो भने अहिलेको नयाँ पुस्तामा त्यो कुरा स्थापित हुँदैन। अहिलेको समाजलाई त्यो फिल्मले प्रतिनिधित्व गर्न पनि सक्दैन उहाँले भन्नुभएको छ। फिल्म हेरिसकेपछि गिरीले दयारानीको कथा र अभिनय पक्षको प्रशंसा पनि गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलले पार्टीलाई समृद्ध बनाउनका लागि संगठन विस्तार गरेर मात्र नपुग्ने बताउनु भएको छ। नेपाली कांग्रेसको काठमाडौँ जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै सांसद पौडेलले पार्टीलाई समृद्ध बनाउन संगठन सदस्यतासँगै सन्देश पनि सकारात्मक दिनुपर्ने बताउनु भएको छ। संसदमा बसेर नेपाली कांग्रेसले गरेका कामको आधारमा जनताले मानसिकता बनाउने भन्दै पौडेलले काठमाडौँमा पार्टीको दायरा बढाएर काम गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले राख्ने विषयवस्तु समेत आम जनताले रुचाउने खालको हुनुपर्ने पौडेलको भनाइ छ। कुनै बेला सङ्कटमा रहेको अर्थतन्त्रमाथि कास्न कांग्रेस महत्वपूर्ण भूमिका खेलेको पौडेलले बताउनुभयो। 2048 सालको तुलनामा भौतिक विकास बढी भए पनि यही अन्त्य नभएको पौडेलको भनाइ रहेको छ। मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। प्रेस काउन्सिल नेपालको आयोजनामा युट्युब सहित सामाजिक सञ्जालको मिडियामा प्रभाव विषयक सम्पादक संवादमा बोल्दै सरोकारवालाहरूले मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले मिडियाहरू आर्थिक रूपमा सङ्कटपूर्ण रहेको उल्लेख गर्दै मिडियालाई सङ्कटबाट जोगाउनु पर्ने बताएका छन्। कार्यक्रममा बोल्दै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण गाइनले मिडियाका सामग्रीहरू निःशुल्क रूपमा दिनाले मिडियाहरू आर्थिक सङ्कटमा फँसेको भन्दै मिडियाले सशुल्क मात्रै सामग्री दिनुपर्ने बताउनुभयो। विश्वमा कतिपय ठाउँमा राज्यले सञ्चालन गरेका मिडिया समेत सशुल्क हुने गरेको भन्दै निजी क्षेत्रले व्यावसायिक रूपमा सञ्चालन गरेका मिडियाहरू झनै निःशुल्क हुन नहुने बताउनुभयो। उहाँले बोर्डले सामाजिक सञ्जालमा बाहिर जाने विज्ञापनको पैसा रोकिदिइरहेको पनि जानकारी दिनुभयो। कानुन नबनिकन सो पैसा बाहिर जान नदिने उहाँको भनाइ छ। पत्रकार किशोर नेपालले मिडियाहरू सरकारले नियन्त्रण गर्ने खालको कानुन ल्याउँदा पनि प्रतिरोध गर्न नसक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले देशका सबै संयन्त्रलाई माफियाहरूले कब्जामा लिइसकेको भन्दै त्यसको विरुद्धमा पत्रकारिताले बोल्नुपर्ने बताउनुभयो। पत्रकार प्रत्येक प्रधानले नयाँ प्लेटफर्म युट्युबबाट पत्रकारिता गर्न चाहनेहरूलाई पनि सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले पत्रकारितालाई स्वस्थ ढङ्गले विज्ञापनको माध्यमबाट चलाउनका लागि सरकारले सोच्नुपर्ने बताउनुभयो। उहाँले मिडियालाई व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिक्देलले नयाँ पुराना सबै मिडियाहरू फस्टाउन पाउनुपर्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जाल नयाँ मिडिया भएको उल्लेख गर्दै यसलाई व्यवस्थित र नियमन गर्दै जानुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि मिडियालाई कसैले पनि नियन्त्रण गर्न नहुने बताउनु भएको छ। मिडियालाई कसैले प्रतिबन्ध लगाउन नहुने पनि उहाँको भनाइरहेको छ। कोशी प्रदेश सरकार र आन्दोलनरत पहिचान पक्षधर बीच 5 बुँदे सहमति भएको छ। शुक्रबार बिहान दुवै पक्ष बीच भएको वार्ताले 5 बुँदे सहमति तय गरेको जनाइएको छ। सहमतिमा फागुन 10 गते अघि अर्को वार्ताको समय मिलाउने लगायतका 5 बुँदामा सहमति भएको छ। सहमतिको पहिलो बुँदामा प्रदेशको पुनः नामाकरण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार एवं आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने भनिएको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारको तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने सहमतिको दोस्रो बुँदामा सहमति गरिएको छ। त्यसैगरी पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचार व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने उल्लेख छ। पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने सहमतिको चौथो बुँदामा उल्लेख गरिएको छ भने पाँचौं बुँदा दुवै पक्षका वार्ता समिति संयोजकहरूले आपसमा समन्वय गरी फागुन 10 गतेभन्दा अगाडि बस्ने गरी समय र स्थान निर्धारण गर्ने भनिएको छ। शुक्रबार सरकारी वार्ता टोली र पहिचान पक्षधर वार्ता समितिका सदस्यबीच छलफल भएको थियो, जसमा सरकारका तर्फबाट वार्ता समितिका संयोजक कमल प्रसाद जबेगु, गणेश प्रसाद उप्रेती, प्रदेश सचिव लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गर्नुभएको छ भने पहिचान पक्षधर संयुक्त सङ्घर्ष समितिको वार्ता समितिका तर्फबाट डकेन्द्र सिंह थेगिम, गोविन्द बहादुर आङबुहाङ, युवराज राई, दिवस राई, लाक्पा शेर्पा, कुमार लिङदेन, पदम लिम्बू, अर्जुन जमनेली राई, डम्बर लावती जैन्टुल, पदम जबेगु र चन्द्रकुमार चौधरीले सहमति पत्रमा हस्ताक्षर गरेको जनाइएको छ। अध्यागमन विभागबाट हुने सबै सेवाहरू शुक्रबारदेखि ई भिजा तथा अनलाइन भुक्तानीको प्रारम्भ भएको छ। शुक्रबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ई भिजा तथा नयाँ भिजा लिन र भिजाको म्याद थप गर्ने ई भिजा तथा अनलाइन भुक्तानी सेवाको शुभारम्भ गर्नुभएको। अध्यागमन विभागले शुक्रबारदेखि अध्यागमन प्रशासनलाई पूर्ण रूपमा अनलाइन मार्फत शौचालय सेवा प्रवाह गर्ने कार्यको थालनी गरेको छ। अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूमा पूर्ण रूपमा डिजिटलाइज्ड र स्वचालित रूपमा सञ्चालनको कार्यालयमा सेवा लिने र दिने दुवैले घरमा बसेर नै सेवा लिन सक्ने बताइएको छ। विभागले माघ महिनाबाट नै हस्तलिखित
प्रशिक्षित हस्ताक्षरलाई डिजिटल हस्ताक्षरको रूपमा प्रयोग गर्ने गरी तयारी गरिरहेको जानकारी दिएको छ। विभागले सुरु गरेको अनलाइन भुक्तानी सेवाको पहिलो सेवाग्राही ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नीलहरि वास्तोला रहनु भएको छ भने यी भिजा एक विदेशी नागरिकलाई दिएर सुरुवात भएको बताइएको छ। उक्त सेवा शुभारम्भ भएसँगै नयाँ भिजा प्राप्त गर्न, भिजाको म्याद थप गर्न, पदयात्रा अनुमति प्राप्त गर्न सेवाग्राहीहरू भौतिक रूपमा अध्यागमन कार्यालयमा उपस्थित हुनुपर्ने छैन। आवेदन दिन र भुक्तानी गर्न लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। अब नाता र विवाहको आधारमा गैर पर्यटक भिजा लिने बाहेक अन्य सेवाग्राही विभाग आउनुपर्ने छैन। सबै प्रक्रिया अनलाइन मार्फत हुने र अन्तिममा भिजा स्टिकर टाँस गर्न मात्र विभाग र नेपालको जुनसुकै अध्यागमन कार्यालयबाट भिजा स्टिकर टाँस गर्न सकिने बताइएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै गृह सचिव दिनेश भट्टराईले अध्यागमन लगायत अन्य गृह मन्त्रालय अन्तर्गत रहेका सेवाहरूलाई स्वचालित र अनलाइन सेवा दिने मिसनमा रहेको बताउनुभयो। उहाँले गृह मन्त्रालयले मात्र लागेर भन्दा पनि अन्य निकायहरूको पनि समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले तत्कालका लागि जुन ठाउँमा जनतालाई दिने सेवालाई पारदर्शी, मितव्ययी, सरल, सहज र छिटो छरितो बनाउने काम भइरहेको दावी गर्नुभयो। नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध ढङ्गले सञ्चालन भइरहेको तथ्य सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपाल वितरण व्यापार सर्वेक्षण 2078 प्रतिवेदनको प्रमुख नतिजा सार्वजनिक गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त नतिजा सार्वजनिक गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षणमा यस्तो कुरा उल्लेख छ। सर्वेक्षणमा करिब 68% व्यापारिक प्रतिष्ठान भने सरकारी निकायमा दर्ता भई सञ्चालनमा आएको तथ्य समावेश गरिएको कार्यालयका निर्देशक प्रभा बरालले बताउनुभयो। मुलुकमा वैध रूपमा सञ्चालनमा रहेका व्यापारिक प्रतिष्ठानहरूमध्ये महिलाहरूको स्वामित्वमा 26% रहेको र पुरुषको स्वामित्वमा 74% रहेको पनि सर्वेक्षणले देखाएको छ। 2065 साल यता गरिएको सर्वेक्षणका अनुसार मोटर ट्रेड एन्ड रिपेयरमा महिलाको स्वामित्व सबैभन्दा कम 8% रहेको जनाइएको छ। सर्वेक्षणमा तलब ज्याला र अन्य सुविधा नलिई काममा संलग्न व्यक्तिहरूको संख्या तलब ज्याला सुविधा लिई काम गर्नेहरूभन्दा बढी रहेको पनि दावी गरिएको छ। अध्यागमन कर्मचारीसँग भएको विवादमा कारबाहीका लागि सिफारिस भएका 3 प्रहरी अधिकारीलाई विमानस्थलबाट सरुवा गरिएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले छानबिन समितिको प्रतिवेदनपछि सोधपुछका लागि भन्दै सरुवा गरेको एक प्रहरी अधिकृतले बताएका छन्। सरुवा हुनेमा प्रहरी सहायक निरीक्षक सञ्जय तामाङ, प्रहरी जवान रवि रञ्जन गुप्ता र राजकुमार महतो छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तान 12 माघमा विमानस्थलको अराइभलबाट डिपार्चरतिर गएका थिए। मेटल डिटेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्न खोज्दा मोक्तानले आफू अधिकृत भएको बताउँदै जाँच नगरी हिँड्न खोजेका थिए। त्यसक्रममा उनले अपशब्द समेत बोलेको प्रहरीको दावी छ। त्यसपछि प्रहरी र कर्मचारी बीच कुटाकुट भएको थियो। यही विषयलाई लिएर विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्दले प्रहरी जवानलाई पुरस्कृत गर्नुपर्ने बताउँदै आउनु भएको थियो। तर गृह मन्त्रालयले बनाएको सहसचिव थानेश्वर गौतम नेतृत्वको छानबिन समितिले कारबाही गर्न सिफारिस गरेपछि उहाँ रुष्ट बन्नु भएको थियो। त्यही बीच उहाँले राजीनामा पत्र बुझाउनु भएको थियो। यद्यपि प्रहरी महानिरीक्षक बसन्तबहादुर कुमार, एआईजी टेक प्रसाद राई, मीरा चौधरी लगायतसँगको छलफलपछि उहाँको राजीनामा रहितपूर्वक नभएको भन्दै प्रहरी प्रधान कार्यालयले राजीनामा अगाडि बढाएको थिएन। यसपछि चन्द अहिले 10 दिन बिदामा हुनुहुन्छ। विमानस्थलका एसएसपी दिपक शमशेर जबराले विमानस्थल प्रहरीले 3 प्रहरीलाई पुरस्कृत गरिएको विषय बाहिर आए पनि त्यसबारे कार्यालयले कुनै निर्णय नगरेको उहाँले बताउनुभयो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले पनि छानबिन समितिले कारबाही गर्न सिफारिस गरेका बेला पुरस्कृत गरेको भए कारबाही हुने बताउनुभयो। यद्यपि पुरस्कृत गरिएको बारे उपत्यका प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालय दुवैले जानकारी नभएको जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता भीमप्रसाद ढकालले भन्नुभएको छ, प्रहरी किताबखानालाई पनि जानकारी गराउनु पर्ने हुनाले उपत्यका प्रहरी हुँदै प्रहरी प्रधान कार्यालयसम्म त्यो विवरण आउनुपर्छ। अहिलेसम्म आएको मलाई जानकारी छैन उहाँको भनाइ छ। प्रहरी किताबखानाका निर्देशक निरज कुमार खत्रीले पनि पुरस्कृत गरिएको विषय आफूहरू कहाँ नआएको बताउनुभयो। सूचना प्रविधि आईटीको क्षेत्रमा एकपछि अर्को अनियमितता भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस सम्बन्धी खरिद तथा सञ्चालनमा सजगता अपनाउन तिनै तहका सरकारको ध्यानाकर्षण गराएको छ। अख्तियारले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मार्फत सबै संघीय मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहहरूलाई समेत यसबारे परिपत्र गर्न भनेको छ। मुलुकको सीमित स्रोत साधनको अत्याधिक दोहन गरी सूचना प्रविधिसँग सम्बन्धित खरिदमा व्यतिथि देखिएको र उजुरीहरूको विश्लेषण गर्दा भ्रष्टाचारको प्रबल सम्भावना रहेको भन्दै अख्तियारले सरकारवालाहरूलाई 10 बुँदे ध्यानाकर्षण पत्र पठाएको हो। सूचना प्रविधि क्षेत्र क्लिष्ट र प्राविधिक हुने अनि यसमा आम सर्वसाधारणको चासो पनि नहुने अवस्थाको फाइदा उठाउँदै स्वार्थ समूहले जथाभावी काम गरेको र राज्य कोषमा नोक्सान देखिएको भन्दै अख्तियारले यसबारे नीतिगत सुधार हुनुपर्ने औल्याएको छ। सूचना प्रविधिको विषय अति प्राविधिक हुने र यस सम्बन्धी खरिद तथा विकासका कामहरू भ्रष्टाचारका दृष्टिले जोखिमपूर्ण देखिने भन्दै अख्तियारले परिपत्रमा भनेको छ। सूचना प्रविधिमा निहित प्रविधिको क्लिष्टता र सार्वजनिक क्षेत्रमा रहेको प्रतिको अनभिज्ञताको अनुचित उपयोग गरी गम्भीर प्रकृतिका भ्रष्टाचार जन्य कार्य हुन सक्ने देखिएको भनिएको छ। अख्तियारले प्रणालीको डिजाइन, विस्तृत परियोजना प्रतिवेदन, लागत अनुमान र मर्म सम्हारको काममा एकरूपता ल्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहत रहने गरी यस सम्बन्धी एउटा निकाय तोक्न भनेको छ। अख्तियारको पत्रमा भनिएको छ, कुनै निकायलाई सूचना प्रविधि प्रणाली, हार्डवेयर तथा सफ्टवेयर
ट्रेनहरूको स्पेसिफिकेसन एवं लागत अनुमान आदिका बारेमा राष्ट्रिय मापदण्ड तयार गरी लागू गर्ने जिम्मेवारी दिने, यस्तो मापदण्डलाई नियमित रूपमा अध्यावधि गर्ने भनिएको छ। केही महिना यता अख्तियारले सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित 2वटा मुद्दा विशेष अदालतमा दायर गरिसकेको छ भने अरू आधा दर्जनभन्दा बढी विषयमा अनुसन्धान गरिरहेको जनाइएको छ। सुरक्षण मुद्रण केन्द्र र राष्ट्रिय भुक्तानी प्रणालीमा अनियमितता भएको भनी अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको जनाइएको छ। सूचना प्रविधि क्षेत्रसँगै सम्बन्धित नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स र एमडिएमएस प्रणाली खरिदको अनियमितताको अनुसन्धान अन्तिम चरणमा पुगेको बताइएको छ। भूकम्पले क्षतिग्रस्त बनाएको काठमाडौँको थापाथली टेकु दोभान क्षेत्रमा नदी किनारमा रहेका 13वटा सम्पदाको पुनर्निर्माण भएको छ। एसियन ब्याङ्कको ऋण सहायतामा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी सुधार परियोजना अन्तर्गत भूकम्पले क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माण गरेको हो। परियोजनाले 3 चरणमा पुनर्निर्माण, सबलीकरण र रेट्रोफिटिङको काम गरेको छ। सो कार्यमा लागत रकमको 50% एसियन विकास ब्याङ्कको ऋण सहयोग हो भने बाँकी 50% सरकारले बेहोर्ने बताइएको छ। परियोजना अन्तर्गत पुनर्निर्माण भएका 11वटा संरचना गुठी संस्थानलाई हस्तान्तरण समेत गरिसकिएको छ। दोस्रो चरणका सम्पदा संरक्षणका विषयमा बिहिबार काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल समेतको उपस्थितिमा बैठकमा छलफल समेत भएको थियो। उहाँले महानगरपालिकाले सम्पत्ति र दायित्वको जिम्मेवारी लिने बताउनु भएको छ। परियोजनाले पहिलो चरणमा 38 करोड 82 लाख रुपैयाँ लागतमा सम्पदा पुनर्निर्माण गरेको थियो भने अहिले दोस्रो चरणमा 48 करोड 64 लाख रुपैयाँमा 13वटा सम्पदा पुनर्निर्माण गरेको छ। अब 45 करोड 13 लाख 12,285 रुपैयाँ लागतमा काम भइरहेको जनाइएको छ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्स बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको बताइएको छ। परराष्ट्र मन्त्री एनपी साउद अस्ट्रेलियाली समकक्षी फेनी वङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीच मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो। सम्झौतामा हस्ताक्षर गर्नुभएका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म पुगेको बताउनु भएको छ। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्। हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मुलुकका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेख्नु भएको छ। वाट्सले गत वर्ष नेपाल भ्रमण गर्नुभएको थियो। उक्त कुरा पनि उहाँले स्मरण गर्नुभएको छ। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराइमा पुर्याउने अवसरका रूपमा र उपायका बारे कुराकानी गरेको उहाँले बताउनुभयो। त्यसबेला परराष्ट्र मन्त्री साउदसँग भएको भेटवार्तामा दुवै देशको आर्थिक सम्बन्ध थप गहिराइमा पुर्याउने विषयमा छलफल गरेको स्मरण गर्नुभएका उहाँले दुवै देशबीच आर्थिक तथा लगानी फ्रेमवर्कमा हस्ताक्षर गर्ने अवसर मिलेकोमा खुसी व्यक्त गर्नुभएको छ। ड्युटी सकेर फर्कँदै गर्दा प्रहरीको भ्यानबाट लडेर प्रहरी सहायक हवलदार हेमराज एलजीको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार गए राति 11:15 बजे ड्युटी सकेर फर्कँदै गर्दा प्रहरीको 1J7418 नम्बरको गाडीबाट लडेर एलजीको मृत्यु भएको हो। प्रहरीका अनुसार सतुङ्गल नजिकै कोठामा जाँदा ओर्लिने बेला पछाडिबाट सडकमा खस्दा मृत्यु भएको प्रारम्भिक जाँचमा देखिएको छ। कर्तव्य पालनाको सिलसिलामा गाडीको पछाडिबाट लडेर उहाँको मृत्यु भएको हो। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले भन्नुभयो, तत्काल उद्धार गरेर नजिकै रहेको मिड पोइन्ट अस्पताल र त्यसपछि बलम्बु स्थित सशस्त्र प्रहरी भलको अस्पताल लगिएको थियो। चिकित्सकहरूले मृत्यु भएको घोषणा गरी उहाँको भनाइ छ। प्रहरीले एलजीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको छ भने भ्यानका चालक सहायक हवलदार रामप्रसाद यादवलाई नियन्त्रणमा लिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 2052 सालदेखि सञ्चालनमा आएको काठमाडौँको चावाइल स्थित गोपीकृष्ण मुभिज आगामी फागुन 1 गतेदेखि बन्द हुने भएको छ। मुभिजका प्रबन्ध निर्देशक निरज पौडेलले एक विज्ञप्ति जारी गर्दै फागुन 1 गतेदेखि गोपीकृष्ण मुभिज बन्द हुने जानकारी दिनुभयो। कोरोनाको संक्रमण कालदेखि नै चलचित्र क्षेत्रमा आएको व्यावसायिक मन्दीका कारण यस प्रणालीले बेहोर्नु परेको ठूलो आर्थिक घाटा तथा राज्यको विद्यमान कर प्रणालीले गर्दा चलचित्र निर्माण, प्रदर्शन तथा वितरणमा देशको अग्रणी स्थानमा रही विगत 5 दशकदेखि सक्रिय रहेको यस व्यवसायलाई बन्द गर्नुको पीडा व्यक्त गर्न सकिन्न नै विज्ञप्तिमा भनिएको छ। प्रबन्ध निर्देशक पौडेलले अहिलेसम्म सबैबाट प्राप्त सहयोग, सद्भाव र आत्मीयताका लागि दर्शक, चलचित्र निर्माता, वितरक, प्रदर्शक तथा चलचित्र क्षेत्रका सबै सङ्घ संस्था, सरकारी निकायहरूमा आभार पनि व्यक्त गर्नुभएको छ। भारतको मुम्बईमा शिवसेनाका नेता एवं पूर्व पार्षद अभिषेक घोषाल लकीरको गोली हानेर हत्या भएको छ। फेसबुक भिडियो लाइभमा कुराकानी गरिरहेका बेला उनीमाथि उनकै साथी मोरिसले गोली चलाएका थिए। अभिषेकलाई गोली हानेपछि मोरिसले पनि आफूलाई गोली हानेर आत्महत्या गरेको भारतीय मिडियाहरूले बताएका छन्। अभिषेकमाथि गोली लागेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। भारतीय मिडियाहरूका अनुसार अभिषेक र मोरिस साथी हुन्। उनीहरूबीच केही दिन अघि विवाद भएको थियो। हत्याको कारण आपसी विवाद नै हुन सक्ने अनुमान गरिएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियोमा अभिषेक र रातो टी सर्ट लगाएका मोरिस एउटा कोठाभित्र सँगै देखिन्छ।
देखिन्छन्। उनीहरू हाँसी खुसी भिडियो चाट गरिरहेको देखिन्छ। केही बेरमा अभिषेक उठ्न खोज्दा उनीमाथि गोली चल्छ। अभिषेक कराउँदै लडखडाएको देखिन्छ, तर गोली चलाउने व्यक्ति पनि भिडियोमा देखिँदैनन्। भारतीय मिडियाहरूका अनुसार अभिषेकलाई उनकै साथी मोरिसले आफ्नो अफिसमा बोलाएर गोली हानेका हुन्। त्यसपछि मोरिसले पनि आफैमाथि गोली चलाएर आत्महत्या गरेको समाचारमा उल्लेख छ। अभिषेकलाई बोरीवली करुणा अस्पताल पुर्याइएको र उपचारको क्रममा जान गएको मिडिया रिपोर्टहरूमा उल्लेख छ। मृतक अभिषेक शिवसेनाको उद्धव ठाकरे गुटका पूर्व विधायक विनोद घोषालकरका छोरा हुन्। बोरीवली विधानसभा क्षेत्रमा घोषालकर परिवारको दबदबा छ। मृतक अभिषेककी पत्नी तेजस्विनी हाल पार्षद छिन्। अभिषेक भने मुम्बईको दहिसर वार्ड नम्बर 1 का पूर्व नगरसेवक पनि हुन्। उनी मुम्बई बैंकको निर्देशक समेत रहेको बताइएको छ। गत हप्ता पनि महाराष्ट्रको उल्लासनगरमा शिवसेनाको एकनाथ शिन्दे गुटका नेता महेश गायकवाडमाथि प्रहरी स्टेसनभित्रै गोली प्रहार भएको थियो। अभिषेकको हत्यापछि शिवसेना उद्धव ठाकरे गुटले सरकारको आलोचना गरेको छ। उद्धव गुटका नेता एवं सांसद सञ्जय राउतले महाराष्ट्रका गृहमन्त्री देवेन्द्र फडणवीसको राजीनामा समेत मागेका छन्। केन्याको राजधानी नैरोबीमा यही फेब्रुअरी 26 देखि मार्च 1 सम्म हुने संयुक्त राष्ट्रसङ्घीय वातावरण सम्मेलन UNAEA 6 को 6औं अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP का कार्यकारी निर्देशक इनगर एन्डरसनले सरकार, उद्योग, नागरिक समाज र शिक्षाविदहरूका 3000 भन्दा बढी प्रतिनिधिहरूले विश्वव्यापी वातावरणीय एजेन्डालाई आकार दिन खोज्ने द्विवार्षिक कार्यक्रममा सहभागिता जनाउने बताउनुभयो। सम्मेलनले परिवर्तन, जैविक विविधताको हानि र प्रदूषणलाई सम्बोधन गर्न प्रभावकारी समावेशी र दिगो बहुपक्षीय कार्यहरू गर्ने अपेक्षा गरिएको छ। एन्डरसनका अनुसार मानवताका लागि लचिलो, हरियो र समावेशी भविष्य सुनिश्चित गर्न विश्वव्यापी खोजमा ताजा गति दिँदै सम्मेलनमा 20 प्रस्तावहरूमा छलफल हुने बताइएको छ। 5 दिने विश्वव्यापी वातावरण सम्मेलन अघि स्थायी प्रतिनिधिहरूको बैठक हुनेछ, जसले छलफलका लागि मुख्य विषयहरूलाई व्यवस्थित बनाउनेछ। सम्मेलनमा छलफलका लागि तय गरिएका अन्य प्रमुख विषयहरूमा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको सुधार र हरित एजेन्डा, जल सुरक्षा, खानी, महासागर शासन र सौर्य विकिरण परिमार्जनसँग मिलाउने समावेश रहेको जनाइएको छ। स्पेनमा किसानहरूको विरोध प्रदर्शन जारी छ। हजारौं किसानहरूले ट्र्याक्टर प्रदर्शनको सुरु गरेका छन्। आन्दोलनका कारण विभिन्न राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। किसानहरूले युरोपेली संघको कृषि नीतिमा परिवर्तन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। साथै उत्पादन लागत वृद्धि र खडेरी विरुद्ध लड्ने योजना सहितका कार्यक्रमको माग गर्दै सरकार विरुद्ध उनीहरूले आन्दोलन गरेको जनाइएको छ। हाँसका लोपोन्मुख प्रजाति चीन प्रकृति आरक्षणमा भेटिएका छन्। हाँसको लोपोन्मुख प्रजाति उत्तर पश्चिम चीनको गान्सु प्रान्तको बैसुइजियाङ राष्ट्रिय प्रकृति आरक्षणमा भेटिएका हुन्। यो हाँसको लोपोन्मुख प्रजातिमा पर्छ। न्यू चाइनाको प्रकृति आरक्षण कोषमा भेटिएको यो प्रजातिलाई अब संरक्षणका लागि विशेष ध्यान दिन आग्रह गरिएको जनाइएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले NSJF पल्सर स्पोर्ट्स अवार्डका लागि उत्कृष्ट 3 को छनौट गरेको छ। पत्रकार सम्मेलनको आयोजना गरी यही 28 गते हुने पल्सर स्पोर्ट्स अवार्डको उत्कृष्ट 3 को छनौट गरिएको र विजेता बने कार्यक्रमको दिन चयन गरिने मञ्चका स्पोर्ट्स अवार्ड छनौट समितिका सदस्य गोविन्दराज पोखरेलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने मणिभन्दा बढी खेलाडी तथा प्रशिक्षकलाई स्पोर्ट्स अवार्डमा समेट्ने उद्देश्यले मञ्चले नयाँ प्रयोग गरेको हो। वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी र वर्षका उत्कृष्ट प्रशिक्षकको मनोनयनमा 8 जना परेका थिए। त्यसै मध्येबाट हामीले उत्कृष्ट 3 को छनौट गरेका छौं। उत्कृष्ट 3 बाट कार्यक्रमको दिन विजेता चयन गरिनेछ, उहाँको भनाइ छ। युवा खेलाडीको शीर्ष 3 को छनौटमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ रहनु भएको छ। वर्षका उत्कृष्ट प्रशिक्षकको शीर्ष स्थानमा छनौट एथलेटिक्सका चन्द्रबहादुर गुरुङ, बक्सिङका दीपक महर्जन र क्रिकेटका जगत टमाटा रहेको बताइएको छ। वर्षको उत्कृष्ट पुरुष खेलाडीको शीर्ष 3 मा क्रिकेटका आसिफ शेख र रोहित कुमार पौडेल तथा एथलेटिक्सका दीपक अधिकारी परेको जनाइएको छ। भारत र बंगलादेश साफ अन्डर 19 महिला च्याम्पियनशिपको संयुक्त विजेता बनेका छन्। नाटकीय फाइनल खेल सडन जितमा पुगेर पनि बराबरी भएपछि दुवै टोलीलाई संयुक्त विजेता घोषणा गरिएको। साफको प्रतियोगितामा दुई टिमलाई संयुक्त विजेता घोषणा गरिएको यो पहिलो पटक हो। बंगलादेशको ढाका स्थित BSSS मुस्तफा कमल स्टेडियममा भएको खेलको निर्धारित समयमा 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। तर त्यहाँ पनि दुवै टिमले 11-11 गोल गरेपछि खेल बराबरी भयो। त्यसपछि फाइनल खेल खेलाएका नेपाली रेफ्री अन्जन राईले टस मार्फत भारतलाई विजेता घोषणा गरिन्। तर बंगलादेशले रेफ्रीको निर्णयमा गम्भीर असहमति जनाउँदै फाइनल खेल सकिएपछि पनि मैदान छोड्न मानेनन्। त्यसपछि अन्त्यमा दुवै टिमलाई संयुक्त विजेता घोषणा गर्ने निर्णय गरिएको दक्षिण एसियाली फुटबल महासंघ साफले जनाएको छ। प्रतियोगितामा कुल 4 टिम सहभागी थिए। राउन्ड रोबिनका आधारमा भएको प्रतियोगितामा नेपाल 1 खेल जित्दै तेस्रो स्थानमा रहेर फाइनल होडबाट बाहिरिएको थियो।
अखिल नेपाल फुटबल संघ इन्फाले मैत्रीपूर्ण फुटबलमा चीनसँग खेल्ने 23 वर्ष मुनिका राष्ट्रिय युवा फुटबल टोलीको घोषणा गरेको छ। चीनिया नयाँ वर्षको अवसरमा चीनको प्रस्तावमा 23 वर्ष मुनिको मैत्रीपूर्ण फुटबल खेल शनिबार हुनेछ। नेपाली टिममा पुजन होना, अजय चौधरी, पदम भट्टराई, छिरिङ लामा, योगेश गुरुङ, विशाल बस्नेत, समीर तामाङ, प्रशान्त लक्षम, सञ्जीव विष्ट, लकिन लिम्बू, उत्सव राई रहेका छन्। त्यस्तै सन्तोष खत्री, रोहन कार्की, चन्दन कुमार, विशाल सोनार, कुशल देउवा, सुमित श्रेष्ठ, आयुष घलान, एरिक विष्ट, मनिष डाँगी, सन्तोष महत, निरञ्जन धामी र एन्जल महर्जन नेपाली टिममा रहेको बताइएको छ। नेपालसँग मैत्रीपूर्ण फुटबल खेल खेल्न एन्सुको प्रान्तीय टिम नेपाल आइसकेको छ। मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा शनिबार 3 बजेबाट सुरु हुने बताइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।